काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशन तेस्रो बैठकका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रमुख अतिथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू तथा उहाँका धर्मपत्नी श्री अञ्जली बज्राचार्यज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सभामा उपस्थित नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी नगरसभामा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, साङ्केतिक भाषाको माध्यमबाट र अन्य भाषाको माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमलाई प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरू प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। काठमाडौँ महानगरपालिका नगरसभा समक्ष काठमाडौँ महानगरपालिकाका उपप्रमुखका हैसियतले आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भइरहेको छ। सर्वप्रथम यस नगरसभा मार्फत सम्बत 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई निर्वाचित गर्नुहुने आदरणीय महानगरवासी आमा, बुवा, दिदी, दाजुभाइ तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार प्रकट गर्दछु र यहाँहरूले दिनुभएको जिम्मेवारीलाई हर तरहले पुरा गर्ने वचनबद्धता पनि प्रकट गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभाबाट 8 असार 2079 मा पारित आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारले अवलम्बन गरेका नीति, कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझावलाई समेत ध्यान दिइएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकारको जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापिकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आएको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रमको अतिरिक्त आर्थिक विधेयक र विनियोजन विधेयक समेत प्रस्तुत भई पारित गर्ने कार्यक्रम रहेको छ। आदरणीय नगरसभाका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, अब म यस सभा समक्ष चालु आर्थिक वर्ष 2078-79 को आम्दानी तथा खर्चको समग्र अवस्था सम्बन्धमा संक्षेपमा समीक्षा गर्ने अनुमति चाहन्छु। आम्दानीतर्फ काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2078-79 मा आन्तरिक स्रोतबाट रु 4 अर्ब 66 करोड 43 लाख 13 हजार र बाह्य स्रोतबाट रु 4 अर्ब 42 करोड 27 लाख गरी कुल आम्दानी रु 9 अर्ब 8 करोड 70 लाख 13 हजार हुने अनुमान गरिएकोमा सम्बत 2079 जेठ मसान्तसम्ममा आन्तरिक स्रोतबाट रु 3 अर्ब 99 करोड 26 लाख 51 हजार 928 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 85.60% हुन आउँछ। बाह्य आम्दानीतर्फ रु 4 अर्ब 81 करोड 23 लाख 39 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 108.85% हुन आउँछ। 2079 जेठ मसान्तसम्म आन्तरिक र बाह्य गरी कुल 8 अर्ब 80 करोड 49 लाख 91 हजार 870 आम्दानी भएको छ, जुन लक्ष्यको तुलनामा 96.90% हुन आउँछ।
काठमाडौँ महानगरपालिकाले लिएको नीति अनुरूप अपेक्षित राजस्व सङ्कलन भएको ब्यौरा जानकारी गराउँदछु। विनियोजनतर्फ चालु आर्थिक वर्ष 2078-79 को लागि काठमाडौँ महानगरपालिकाबाट कुल रु 16 अर्ब 26 करोड 26 हजारको बजेट विनियोजन गरिएको थियो। विनियोजित बजेटमध्ये 2079 जेठ मसान्तसम्ममा चालुतर्फ रु 3 अर्ब 51 करोड 78 लाख 18 हजार खर्च भएको छ। पुँजीगत एवं पूर्वाधारतर्फ रु 2 अर्ब 26 करोड 81 लाख 46 हजार र वित्तीयतर्फ रु 18 करोड गरी कुल रु 5 अर्ब 96 करोड 59 लाख 64 हजार खर्च भएको छ, जुन अनुमानित खर्चको 36.69% हुन आउँछ। आदरणीय सभा अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम पेश गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेकी छु। उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू, सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू, लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू, भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू, काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता लगायत नेपाल सरकार, प्रदेश सरकार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी स्थानीय सञ्चित कोष बाहेकको बजेटमा समावेश हुने कुल रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमहरूका लागि रु 50 करोड 21 लाख 24 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 2.24% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि रु 4 अर्ब 68 करोड 98 लाख 60 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 20.96% हुन्छ। पूर्वाधार विकास क्षेत्रका लागि रु 11 अर्ब 8 करोड 89 लाख 3 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 49.57% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि रु 1 अर्ब 62 करोड 28 लाख 22 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.25% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि रु 4 अर्ब 46 करोड 58 लाख 40 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 19.96% हुन आउँछ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख 6 हजारको स्रोत सुनिश्चित भएको छ। नगरसभाका आदरणीय अध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 का लागि रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ रु 1 अर्ब 31 करोड 37 लाख
6,000। आन्तरिक आयतर्फ रु 11 अर्ब 95 करोड बैंक मौजात समेत गरी कुल रु 16 अर्ब 80 करोड 1 लाख। राजस्व बाँडफाँडतर्फ रु 3 अर्ब 41 करोड 37 लाख 73 हजार र समानीकरण अनुदानतर्फ 84 करोड 19 लाख 70 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसैगरी नेपाल सरकारबाट प्राप्त हुने सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 65 करोड प्राप्त हुने प्रक्षेपण गरिएको छ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरूका लागि रु 52 करोड र जग्गा एकीकरण आयोजनाको लागि रु 88 करोड 1 लाख 47 हजार आय प्रक्षेपण गरिएको छ। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा विशेष महत्त्व मानिने योजनाहरूमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हिटी, मठ मन्दिर र ऐतिहासिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्ने मुख्य रहेको छ। ओडा कार्यालयहरूलाई सेवा प्रवाह, विकास निर्माण र प्रत्यक्ष जनचाहना पूरा गर्ने कार्यालयको रूपमा विकास गर्ने उद्देश्यका साथ चालु आर्थिक वर्षको भन्दा झन्डै दोब्बर बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिका केन्द्रीय कार्यालय रहेको ओडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण, विद्युतीय सार्वजनिक सवारी यातायात, सरकारी, सार्वजनिक, निजी, गैर सरकारी संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पोखरी निर्माण, पानी पुनर्भरण विशेष कार्यक्रम, महानगर उज्यालो कार्यक्रम, डबलीको पुनर्स्थापना र एम्फिथिएटर निर्माण, सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारमा गुणात्मक सुधार, वेस्ट टु एनर्जी जडान, वेस्ट टु एनर्जी प्लान्ट जडान, त्यसैगरी डिजिटल अर्बन सिक्योरिटी सिस्टमका लागि सीसीटीभी, बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण, महानगरपालिकाको विपद जोखिम नक्साङ्कन, आवधिक योजनालाई अन्तिमता, त्यसैगरी ई गभर्नेन्स मास्टर प्लान, दमकल स्टेसनको विस्तार, घर घरमा गई ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा औषधि वितरण, युवा केन्द्रित कार्यक्रमहरू, खेलकुद विकासका लागि पूर्वाधार निर्माण तथा विभिन्न कार्यक्रम सञ्चालन, महिलाहरूलाई सिप विकास मार्फत स्वरोजगार कार्यक्रम, अपाङ्गता भएका व्यक्तिका लागि सहयोग, मेट्रो रेलको सम्भाव्यता अध्ययन, सार्वजनिक शौचालय निर्माण तथा सञ्चालन, शीत भण्डार निर्माण, केएमसी मार्ट निर्माण तथा सञ्चालन, मृत जीवजन्तुको अन्तिम संस्कारका लागि शवदाह गृहको निर्माण, सार्वजनिक जग्गा संरक्षण, पार्क निर्माण तथा हरियाली प्रवर्धन, नदी नियन्त्रण तथा कोरिडोर क्षेत्रमा ढल प्रशोधन केन्द्रको निर्माण, सहरी यातायात व्यवस्थापनका लागि कम्पनी स्थापना तथा सञ्चालन जस्ता अति महत्त्वपूर्ण र रणनीतिक योजना तथा कार्यक्रमहरू समेत अघि बढाउन बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि यस सम्मानित सभाबाट पारित भएको नीति तथा कार्यक्रमले निर्दिष्ट गरेका एकीकृत सिप विकास कार्यक्रम, महानगर ई लाइब्रेरी, ओडा ओडामा मेलमिलाप केन्द्र र महिला सेल गठन तथा सञ्चालन, न्यायिक समिति राष्ट्रिय सम्मेलन, ओडा तहमा कानुनी परामर्श सहितको सेवाग्राही सहजता केन्द्र सञ्चालन, इन्द्रजात्रालाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउन विशेष कार्यक्रम सञ्चालन, अनुसन्धान तथा विकास रिसर्च एन्ड डेभलपमेन्ट, बाजा सङ्ग्रहालय, कला संस्कृतिको संरक्षण विशेष कार्यक्रम, आविष्कार केन्द्र, सहरी स्वास्थ्य क्लिनिकलाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा स्तरोन्नति गर्ने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूका लागि समेत बजेट विनियोजन गरेका छौँ। आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरिएको छ। महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययी र सुशासनयुक्त कार्यक्रमहरू सञ्चालन गरी महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएकी छु।
हामीबाट सञ्चालित विकासका गतिविधिहरूले समयमा नै लक्ष्य हासिल गरी जनअपेक्षा पूरा गर्न हामी जनप्रतिनिधि तथा कर्मचारी सबै उच्च निष्ठा, प्रतिबद्धता र सकारात्मक सोचका साथ अघि बढ्न आवश्यक रहेको छ। अन्तमा यस सांस्कृतिक सहरको संरक्षण, संवर्धन र प्रवर्धनले हाम्रो ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्वलाई अझ उजागर गर्ने कुरामा विश्वास लिएकी छु। आधुनिक सूचना तथा प्रविधिको उच्चतम प्रयोग गरी स्थानीय शासन तथा सेवा प्रवाहलाई सरल, सहज र पहुँचयोग्य बनाउने मुख्य ध्येय रहेको छ। काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, महानगरपालिकाका कर्मचारीहरू, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षहरूको साथ र सहयोग समेत रहने अपेक्षा गरेकी छु। धन्यवाद। धन्यवाद काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू। अब हामी काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 प्रस्तुत गर्न जाँदैछौँ। नमस्कार जोजलपा। प्रमुख अतिथि श्री सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री माननीय राजेन्द्र प्रसाद श्रेष्ठज्यू, उहाँको धर्मपत्नी अञ्जली बज्राचार्यज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र उपस्थित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावनालाई कार्यान्वयन गर्न बनेको आर्थिक विधेयक 2079। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयनको लागि स्थानीय कर, शुल्क, दस्तुर र जरिवाना सङ्कलन गर्न, छुट दिन तथा अन्य आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वञ्चनीय भएकाले नेपालको संविधानको धारा 230 बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन जारी गरेको छ। संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक विधेयक 2079 रहेको छ। यो ऐन 2079 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमि कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकका अनुसूची 5 बमोजिम भूमि कर लगाई असुल उपर गरिनेछ। बहाल कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोदाम, तहरा, सेड, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा लगाई हुने आम्दानी वा आम्दानी हुने गरी अन्य कुनै सम्पत्ति बहालमा दिएकोमा अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गरिनेछ। व्यवसाय कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र दर्ता वा इजाजत प्राप्त गरी स्थापित उद्योग, व्यापार, व्यवसाय, सेवा र यस्तै प्रकारका जुनसुकै कारोबार गर्ने व्यक्ति, सङ्घ संस्था वा निकायलाई व्यावसायिक प्रकृति, आर्थिक कारोबार, स्थान विशेष र लगानीका आधारमा अनुसूची 7 बमोजिम व्यवसाय कर लगाई असुल उपर गरिनेछ। त्यसरी व्यवसाय कर असुल गर्दा बैंक तथा वित्तीय संस्था र सुपरमार्केटहरूको हकमा प्रत्येक कारोबार स्थलमा कारोबारको आधारमा अलग अलग इकाइ मानि असुल उपर गरिनेछ। जडीबुटी, कबाडी र जीवजन्तु कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, खोटो, जडीबुटी
वनकस, कबाडी माल र अन्य मृत वा मारिएका जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला जस्ता वस्तुको व्यवसाय कारोबार गरे बापत अनुसूची 8 बमोजिमको कर लगाई असुल उपर गरिनेछ। तर प्रचलित कानुनले निषेध गरिएको हकमा भने उल्लिखित व्यवस्था लागू हुने छैन। सवारी साधन कर। प्रदेश सरकारले तोके बमोजिम बाँडफाँडबाट महानगरपालिकालाई प्राप्त हुने सवारी साधन करको आम्दानी बाँडिनेछ। विज्ञापन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 9 बमोजिम दरमा विज्ञापन कर लगाई असुल उपर गरिनेछ। मनोरञ्जन कर। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र हुने र शुल्क लिई सञ्चालन गरिने जुनसुकै प्रकारको मनोरञ्जन व्यवसायमा प्रदेश सरकारले तोकेको दरमा मनोरञ्जन कर लगाई असुल उपर गरिनेछ। बहाल बिटौरी शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आफूले निर्माण, रेखदेख वा सञ्चालन गरेका वा सार्वजनिक ऐलानी प्रति जग्गा वा भवनमा हाट बजार वा पसल वा विशेष मेला पर्वमा अनुसूची 10 मा भएका व्यवस्था अनुसार बहाल बिटौरी शुल्क लगाई असुल उपर गरिनेछ। सवारी साधन पार्किङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै सवारी साधन पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 11 बमोजिम सवारी साधन पार्किङ शुल्क लगाई असुल उपर गरिनेछ। साथै पार्किङ व्यवसाय सञ्चालन गर्ने व्यक्ति वा संस्थाले काठमाडौँ महानगरपालिकाबाट पूर्व अनुमति लिएको हुनुपर्नेछ। ट्रेकिङ र राफ्टिङ शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र ट्रेकिङ वा राफ्टिङ सेवा वा व्यवसाय सञ्चालन गरे बापत अनुसूची 12 बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। सेवा शुल्क दस्तुर। काठमाडौँ महानगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लिखित स्थानीय पूर्वाधार र उपलब्ध गराइएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उपर गरिनेछ। पर्यटन शुल्क। काठमाडौँ महानगरपालिकाले तोकेका स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लिखित दरमा पर्यटन शुल्क लगाइनेछ। जरिवाना। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निषेध गरिएका सार्वजनिक सडक तथा फुटपाथमा सवारी साधन पार्किङ वा व्यापार व्यवसाय गर्ने वा फोहोर मैला तथा निर्माण सामग्रीबाट उत्सर्जित फोहोर एवं प्रचलित कानुन विपरीतका कार्य गरेमा त्यस्तो सामान जफत गर्ने वा लिलामी गर्दा अनुसूची 15 बमोजिम जरिवाना गरिनेछ। घर जग्गा रजिस्ट्रेसन शुल्क। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र घर, जग्गा वा अन्य सम्पत्तिहरूको रजिस्ट्रेसन पारित गर्दा लाग्ने रजिस्ट्रेसन शुल्क प्रदेश सरकारले तोके बमोजिम हुनेछ। विभाज्य कोष सम्बन्धी व्यवस्था। महानगरपालिकाले प्रचलित कानुन बमोजिम सङ्कलन गर्ने प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने प्रकृतिका राजस्वहरू यस कोषमा जम्मा गरी तोकिएको बमोजिम बाँडफाँड गरिनेछ। सहकार्यमा राजस्व सङ्कलन गर्न सकिने। राजस्व सङ्कलन गर्दा उपत्यका स्थानीय तहहरू साथै अन्य सेवा प्रदायक सङ्घहरू सङ्घको सहकार्य प्रभावकारी हुने देखिएमा नगर कार्यपालिकाले निर्णय गरी सहकार्यमा राजस्व सङ्कलन गर्न सक्नेछ। कर तथा शुल्क सङ्कलन कार्यविधि। यस ऐनमा भएका व्यवस्था यसै बमोजिम र अन्यका हकमा यस ऐनसँग नबाझिने गरी कर तथा शुल्क सङ्कलन सम्बन्धमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले तोके बमोजिम हुनेछ। अन्य व्यवस्था। काठमाडौँ महानगरपालिका विभाग, वडा तथा अन्य कार्यालयहरूबाट सेवा प्रवाह गर्दा सेवाग्राहीले बुझाउनु पर्ने कर, शुल्क, दस्तुर तथा जरिवानालाई सेवासँग आबद्ध गरी अनिवार्य असुल उपर गरी सेवा प्रवाह गर्नुपर्नेछ। वडा कार्यालयहरूबाट कर निर्धारण गरी असुल गर्दा वडाध्यक्ष वा निजले तोकेको वडा सदस्यको समन्वयमा गरिनेछ। अन्य स्थानीय तहमा कानुन बमोजिम दर्ता नवीकरण भएका कम्पनी, फर्म, सङ्घ संस्थाहरूले सार्वजनिक खरिद प्रक्रिया सहभागी हुन काठमाडौँ महानगरपालिका पुनः व्यवसाय दर्ता गर्नुपर्ने छैन। महानगरपालिकाबाट प्रवाह हुने सेवा प्राप्त गर्न तोकिएको बमोजिम शुल्क, दस्तुर बुझाएकोमा सेवा प्राप्त नगरेको वा करदाताले तिर्नु बुझाउनु पर्ने रकम दाखिला गरेको तर कर निर्धारण भई कागज प्रमाण प्राप्त नगरेका अवस्थामा सेवाग्राही वा करदाताले बुझाएको त्यस्तो रकमको हिसाब मिलान गर्न सेवाग्राही वा करदाताले माग गरेमा बढीमा 5 आर्थिक वर्षभित्र हिसाब मिलान गरिनेछ। महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्न नक्सा दरखास्त पेश गरी नक्सा पास बापत तोकिएको दस्तुर बुझाएकोमा कुनै कारणले नक्सा पास हुन नसकी सेवाग्राहीले सेवा प्राप्त नगरेको अवस्थामा दस्तुर बुझाएको मितिले 3 वर्षभित्र दस्तुर फिर्ता माग गर्न आएमा दस्तुर बुझाएको रकमको 15% कट्टा गरी नक्सा दरखास्तवालालाई बाँकी रकम महानगरपालिकाले फिर्ता गर्न सक्नेछ। यसै ऐन बमोजिम भएको मानिने।
यो ऐन जारी हुनु अघि भए गरेका व्यवस्थाहरू यसै ऐन बमोजिम भए गरेको मानिनेछ। नियम वा कार्यविधि बनाउन सक्ने काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाले यस ऐनमा भएका व्यवस्थाहरूलाई कार्यान्वयन गर्नका लागि आवश्यक नियम वा कार्यविधि बनाउन सक्नेछ। साबिक बमोजिम हुने यस ऐनमा उल्लेखित व्यवस्था यसै बमोजिम र उल्लेखित नभएको हकमा साबिक बमोजिम नै हुनेछ। बाधा अड्काउ फुकाउ यस ऐनको कार्यान्वयनको क्रममा कुनै बाधा आइपरेमा काठमाडौँ महानगरपालिका नगर कार्यपालिकालाई बाधा अड्काउ फुकाउन अधिकार रहनेछ। खारेजी साबिकमा काठमाडौँ महानगरपालिकाले लागू गर्दै आएका व्यवस्थाहरू यस ऐनसँग प्रतिकूल देखिएमा प्रतिकूल भएको हदसम्म खारेज हुनेछन्। धन्यवाद। अब काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 प्रस्तुत गर्न काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यूलाई समय दिएको छ। पुनः एकपटक यहाँहरू सबैजनालाई नमस्कार। जोजलफा काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 सेवा र कार्यहरूका लागि सञ्चित कोषबाट रकम खर्च र विनियोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। प्रस्तावना काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार दिन र सो रकम विनियोजन गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 229 को उपधारा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम काठमाडौँ महानगरपालिका विनियोजन ऐन 2079 रहेको छ। 2. यो ऐन सम्बत 2079 श्रावण 1 गतेबाट लागू हुनेछ। परिभाषा कार्यपालिका भन्नाले काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकालाई सम्झिनु पर्दछ। नगरसभा भन्नाले काठमाडौँ महानगरपालिकाको नगरसभालाई सम्झिनु पर्दछ। ओडा समिति भन्नाले काठमाडौँ महानगरपालिकाको ओडा समितिलाई सम्झनु पर्दछ। विषयगत शाखा भन्नाले काठमाडौँ महानगरपालिकाका अन्तर्गतका विभाग, महाशाखा, शाखा, आयोजना, सचिवालय, एकाइ, कार्यालय तथा अन्य प्रशासनिक एकाइ समेतलाई सम्झनु पर्दछ। सञ्चित कोष भन्नाले काठमाडौँ महानगरपालिकाको सञ्चित कोषलाई सम्झनु पर्दछ। आर्थिक वर्ष 2079-80 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार। 1. आर्थिक वर्ष 2079-80 को निमित्त काठमाडौँ महानगरपालिका अन्तर्गत हुने आर्थिक विकास, कार्यालय सञ्चालन तथा प्रशासनिक पूर्वाधार विकास, सामाजिक विकास, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रको सञ्चित कोषबाट खर्च हुने रु 22 अर्ब 36 करोड 95 लाख 49 हजार र सामाजिक सुरक्षा भत्ता नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने कार्यक्रमहरू र जग्गा एकीकरण आयोजनाको खर्च रकम रु 3 अर्ब 5 करोड 1 लाख 47 हजार समेत अनुसूची 1 मा उल्लेखित भए बमोजिम गरी जम्मा रु 25 अर्ब 41 करोड 96 लाख 96 हजारमा नबढाई निर्दिष्ट गरिए बमोजिम खर्च गर्न सकिनेछ। विनियोजन। 1. यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्न अधिकार दिएको रकम आर्थिक वर्ष 2079-80 का लागि काठमाडौँ महानगरपालिका, नगर कार्यपालिका, ओडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2. उपदफा 1 मा
जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका, वडा समिति र विषयगत विभाग वा शाखाले गर्ने सेवा र कार्यको निमित्त विनियोजन गरेको रकममध्ये कुनै बचत हुने र कुनै नपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकमान्तर गर्न सक्नेछ। यसरी रकमान्तर गर्दा नपुग हुने शीर्षकमा विनियोजित रकमको 25%मा नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी बचत हुने शीर्षकहरूबाट रकमान्तर गर्ने तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अरू चालु खर्च शीर्षकतर्फ रकमान्तर गर्न सकिने छैन। तर चालु खर्चबाट पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकमान्तर गर्न सकिनेछ। 3. उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृति लिनु पर्नेछ। सञ्चित कोषबाट विनियोजन हुने रकम र आर्थिक वर्ष 2079-80 को अनुमानित व्यय अनुसूची 1 मा रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। पुनः एकपटक धन्यवाद।